हेलो एन्ड नमस्ते साथीहरू, म एमके मोक्तान र तपाईँ हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आज पनि मैले तपाईँहरूको लागि एउटा सिम्पल टाइपको लेटर हेडको डिजाइन लिएर आएको छु। यो लेटर हेड चाहिँ मलाई क्लाइन्टले डिजाइन गरेर प्रिन्टको लागि अर्डर दिएर जानुभएको छ। यो चाहिँ धेरै सिम्पल रहेको छ। तपाईँले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। साथीहरू, अब लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाईँ आफ्नो फोटोसप खोल्नुहोला। जस्तै म यहाँनिर मेरो फोटोसप खोल्छु। फोटोसप खोलिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्रिएट न्यू, अथवा तपाईँ फाइलमा जानुस् र यहाँनिर न्यूमा क्लिक गर्नुस्, अथवा तपाईँ किबोर्डमा कन्ट्रोल र एन प्रेस गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर क्रिएट न्यूमा क्लिक गर्छु। क्रिएट न्यूमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एउटा डकुमेन्टको लागि एउटा इन्टरफेस खुलेको छ। आज चाहिँ हामी लेटर हेड डिजाइन गर्न गइरहेको हुनाले यहाँनिर हामी चाहिँ A4 साइजको एउटा डकुमेन्ट क्रिएट गर्छौँ। त्यसको लागि म यहाँनिर माथि प्रिन्टमा जान्छु र प्रिन्टमा गइसकेपछि यहाँ छेउमा तपाईँले देख्न सक्नुहुन्छ A4 र A4 पेपरमा म क्लिक गर्छु, अथवा A4 डकुमेन्टमा क्लिक गर्छु। A4 मा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो साइजहरू सबै यहाँनिर साइजमा विथ हाइट दुइटै आइसकेको छ। यहाँ रेजुलेसन रहेको छ 300, यसलाई ठिक छ। र कलर मोडमा हामी यसलाई RGBबाट चेन्ज गरेर CMYK कलरमा लान्छौँ, किनभने यो चाहिँ हामीले प्रेसमा प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले यसलाई मैले CMYK कलरमा राखिदिएँ। र अब म यहाँनिर क्रिएटमा क्लिक गर्छु। क्रिएटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ हाम्रो A4 साइजको एउटा डकुमेन्ट क्रिएट भएको छ। साथीहरू, अब हामी यसमा चाहिँ लेटर हेडको लागि क्लाइन्टले दिएको कन्टेन्टहरू राख्नेछौँ र एउटा लेटर हेडको डिजाइन गर्नेछौँ। सुरुमा म यहाँनिर टेक्स्ट टुलमा जान्छु। टेक्स्ट टुलमा गइसके पछाडि म यहाँनिर केही टेक्स्टहरू यहाँनिर अथवा कन्टेन्टहरू यहाँनिर टाइप गर्छु। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मैले इङ्ग्लिस र नेपाली गरी दुईटै कन्टेन्टहरूले यहाँ टाइप गरिसकेको छु। र यदि टाइप गरिसकेपछि अब म तपाईँलाई यहाँनिर माथि यसलाई अब लेटर हेडको लागि यहाँनिर मिलाउने छु। र सुरुमा म यो जुन टेक्स्टको कलर छ यसलाई चाहिँ म रेड बनाइदिन्छु। यसको लागि मैले यहाँनिर सबैलाई सिलेक्ट गरेँ। सिलेक्ट गरेर म क्यारेक्टरमा गएँ। क्यारेक्टर गरी येल्लोबाट यहाँनिर रेडमा क्लिक गर्छु। यसरी रेडमा क्लिक गरेँ, किनभने यो जुन लेटर हेड छ यो रेड क्रसको रहेको छ। यसमा चाहिँ प्रायः रेड कलरै युज हुने भएको कारणले यहाँनिर मैले सबै कलरहरू रेडमै चुज गरेँ। यति भइसके पछाडि अब म यसलाई मिलाउँछु। सुरुमा राख्छु यहाँनिर नेपाली, त्यसपछि यहाँनिर इङ्ग्लिसमा राख्छु। र यो पुरानो झागोजली उपशाखा छ यसलाई चाहिँ मैले अलिक सानो बनाइदिएँ। र यसको छेउमै फेरि म यो इङ्ग्लिसको जुन फन्ट छ यसलाई राखिदिन्छु। यसरी नै तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोला यहाँनिर सँगसँगै। यति भइसके पछाडि अब यहाँनिर जुन हाम्रो यहाँ ठेगाना छ यसलाई पनि मैले सानो बनाइदिन्छु। सुरुमा यसको फन्टको साइज हेर्छु। यसको फन्टको साइज रहेछ 46, यसलाई मैले बनाइदिन्छु 40। र यसको जुन यहाँनिर क्यारेक्टरमा गएर यसको ग्यापिङ चाहिँ -40 रहेको छ, यसलाई मैले 0 बनाइदिएँ। सरी, यहाँनिर हाम्रो ओपासिटी पनि सँगै घटेको छ, यसलाई मैले 100 राखिदिन्छु। र यसको पनि मैले यहाँनिर ग्यापिङलाई 0 मा ल्याएँ। यसरी मैले यहाँनिर यो टेक्स्टहरू सबै यहाँनिर टाइप गरिसकेको छ। अब यसलाई मैले बढाउँछु, हल्का बढाइदिएँ नेपाल रेड क्रस सोसाइटीलाई। र यो इङ्ग्लिसको फन्टलाई पनि हल्का बढाइदिएँ। र यो पुरानो उपशाखा झागोजली यसको फन्ट रहेको छ 17 रहेको छ, यसलाई मैले 16 बनाइदिएँ र इन्टर गरिदिएँ। र यो इङ्ग्लिसको फन्टको साइज रहेको छ 13.64 रहेको छ, यसलाई मैले 13 बनाइदिएँ। र यो सुनकोसीमा रामटार सिन्धुलीलाई पनि मैले यहाँनिर 16 बनाइदिन्छु।
र यसको पनि फन्टलाई मैले यहाँनिर दिएर राखिदिन्छु। यसरी यो सबै फन्टहरूको साइजलाई घटाइदिएँ र यसलाई मैले यसरी यो दुईटालाई सेलेक्ट गर्छु र यहाँनिर अलाइन मिलाइदिन्छु र यसमा पनि दुईटालाई सेलेक्ट गर्छु र यहाँ अलाइन मिलाइदिन्छु र यो जुन फन्ट छ यसको ग्यापिङलाई मैले हल्का मिलाइदिन्छु यसरी र यसको पनि हल्का मिलाइदिन्छु। यति मिलाइसके पछाडि यसलाई मैले अलिकति माथि लगेँ, यसलाई पनि हल्का माथि लान्छु। यति भइसके पछाडि यो दुईटालाई मैले सेलेक्ट गरेर हल्का माथि लान्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै कन्टेन्टहरू आइसकेको छ। अब म यो सबै कन्टेन्टहरूलाई सेलेक्ट गर्छु र कन्ट्रोल जीले ग्रुप गरेर कन्ट्रोल एले सेलेक्ट अल गरेर यसलाई म सेन्टरमा लान्छु र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु। यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो सबै कन्टेन्टहरू आइसकेको छ र अब यहाँनिर बाँकी भनेको यहाँनिर पत्र सङ्ख्या, चलाइन नम्बर र मिति रहेको छ। जस्तै म यसलाई ड्र्याग गरिदिन्छु, अल्ट थिचेर यसलाई मैले ड्र्याग गरेँ। यसको पछाडि चाहिँ म यहाँनिर एउटा एरियल फन्ट यहाँनिर चुज गर्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर पत्र सङ्ख्या र चलानी नम्बरलाई पनि यहाँनिर ल्याइसकेको छु र अब यसलाई फेरि मैले ड्र्याग गर्छु, ड्र्याग गरेर यहाँनिर मिति राखिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ सबै हाम्रो कन्टेन्टहरू लेखिसकेको छ। कन्टेन्ट लेखिसकेपछि अब म यो पत्र सङ्ख्या र यो मितिलाई क्लिक गर्छु र यसलाई मैले यसरी अलाइन मिलाउँछु र यसरी अलाइन मिलाइसके पछाडि यसलाई मैले हल्का माथि लान्छु र माथि लगिसके पछाडि यहाँनिर अब म यहाँनिर दुईटा एउटा सानो एउटा दुईटा चाहिँ तपाईँको यहाँ लाइन क्रिएट गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल टुलमा जान्छु र यहाँनिर लाइनमा क्लिक गर्छु र लाइनमा क्लिक गरेर यहाँबाट यसरी लाइनलाई क्रिएट गर्छु। यसरी लाइनलाई हल्का ठुलो बनाउँछु। यो लाइनलाई चाहिँ मैले यहाँनिर ए टुलले क्लिक गर्छु र यसको कलर चाहिँ म रेड राखिदिन्छु र फेरि म यसै लाइनलाई यहाँनिर क्लिक गरेर यहाँनिर अल्ट र सिफ्ट थिचेर यसलाई ड्र्याग गरिदिन्छु। यसरी हल्का यहाँनिर ग्यापिङ दिएर म यो दुईटा लाइन क्रिएट गर्छु र यो यहाँनिर हल्का टाइपको यो डिजाइन देखाएको छ यसरी यो र म यो जुन पत्र सङ्ख्या र मिति छ यसलाई मैले तल सारिदिएँ यसरी र यो दुईटालाई नै यो सबै यहाँनिर लाइन र यहाँनिर माथिको टेक्स्टलाई यसरी मैले सेलेक्ट गरिदिन्छु र यसलाई मैले यहाँबाट अलाइन मिलाउँछु र यो मितिलाई पनि मैले यसरी सेलेक्ट गरिदिएँ र यहाँ अलाइन मिलाइदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो अलाइन मिलिसकेको छ। अब म यसलाई हल्का माथि सार्छु, सेलेक्ट गर्छु र यसलाई मैले माथि सारिदिन्छु र यहाँनिर अब हाम्रो बाँकी भनेको एउटा लोगो बाँकी रहेको छ। यसलाई अब म यहाँनिर तपाईँलाई लोगो लिएर देखाउँछु। त्यसको लागि मैले कन्ट्रोल र ओ क्लिक गरेँ र यहाँनिर लोगोमा गएँ र यहाँ रेड क्रसको लोगोलाई ओपन गरिदिएँ। ओपन गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रेड क्रसको लोगो आइसकेको छ। यसमा मैले यहाँनिर यसलाई अनलक गरिदिएँ र अनलक गरेर यहाँनिर तपाईँ यहाँ देख्न सक्नुहुन्छ क्विक सेलेक्सन टुलमा क्लिक गरिदिएँ र यहाँनिर र यसको जुन ओपा साइज छ यसलाई मैले बढाइदिएँ र यसलाई मैले डिलिट प्रेस गरेर यो जुन पछाडिको ब्याकग्राउन्ड थियो त्यसलाई ब्याकग्राउन्डलाई हटाइदिएँ र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिएँ र यो लोगोमा यहाँनिर मैले लेयरमा गएर राइट क्लिक गरिदिएँ र यहाँनिर कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिएँ। अब यो लोगोलाई लगेर म तपाईँको यहाँनिर ड्र्याग गर्छु र यो लोगोलाई म हल्का सानो बनाउँछु र यसमा इन्टर गरिदिन्छु र यसपछि ल्याएर लगेर म यहाँनिर यसलाई लोगोले यहाँनिर राख्छु र यो जुन हाम्रो कन्टेन्ट छ यसलाई मैले यसरी पछाडि सारिदिन्छु। यति गरिसके पछाडि जुन यहाँनिर हाम्रो लोगो छ यहाँ लोगोलाई म यहाँनिर राखिदिन्छु र यो हाम्रो कन्टेन्टलाई पनि अझै अलिकति पर सारिदिन्छु र यो लोगो सहित सबै कन्टेन्टलाई म अब यहाँनिर सेलेक्ट गरिदिन्छु र सेलेक्ट गरिसकेपछि कन्ट्रोल जीले ग्रुप गरिदिन्छु र कन्ट्रोल एले सेलेक्ट गरेर यहाँनिर यसलाई सेन्टरमा ल्याउँछु र कन्ट्रोल डीले डिसेलेक्ट गरिदिन्छु
अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको यहाँनिर चाहिँ एउटा लेटर हेडको फर्मेट क्रिएट भइसकेको छ। यसलाई मैले हल्का माथि लगेँ र यतिमा राखिदिएँ। र यसरी नै साथीहरू तपाईँले पनि फोटोसपबाट यसरी सिम्पल टाइपको एउटा लेटर हेडको डिजाइन गर्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँनिर क्लाइन्टले दिएको जुन कन्टेन्टहरू थियो त्यो कन्टेन्ट अनुसार चाहिँ यहाँनिर मैले एउटा लेटर हेडको डिजाइन तयार पारिसकेको छु। अब म यसलाई पिडिएफमा सेभ गर्छु। जस्तै मैले यहाँनिर कन्ट्रोल सिफ्ट र एसमा प्रेस गरेँ र यसलाई मैले राखिदिएँ लेटर हेड र म यसलाई पिडिएफ फर्मेटमा सेभ गर्छु। जस्तै म यहाँनिर फोटोसप पिडिएफमा जान्छु र यसमा डेस्कटपमा यहाँ क्लिक गरिदिन्छु र यहाँनिर सेभ लेटर हेड फाइनल राख्छु म यसलाई र यसलाई म सेभ गरिदिन्छु। यसलाई ओके गरिदिएँ। यहाँनिर सेभ पिडिएफमा क्लिक गरेर एस गरिदिएँ र यति गरिसके पछाडि म फेरि यहाँ बाहिर जान्छु र बाहिर गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ लेटर हेड भनेर यहाँ तपाईँले देख्छ यहाँ लेटर हेड फाइनल रहेको छ। यसलाई मैले ओपन गर्छु र ओपन गरिसके पछाडि हाम्रो जुन लेटर हेड हामीले डिजाइन गरेको छ त्यो चाहिँ यसरी खुलेको छ। सो साथीहरू तपाईँले पनि यसरी नै फोटोसपबाट लेटर हेडको डिजाइन गरेर प्रिन्टमा पठाउन सक्नुहुन्छ अथवा तपाईँ आफैले पनि प्रिन्ट निकाल्न सक्नुहुन्छ। साथीहरू अब पनि हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। सो तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला र छेउमै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला ताकि आगामी दिनमा आउने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको माझ पुग्न सकोस् भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।